हतियारको कुराहरू आइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको? जस्तो गृह मन्त्रालयले अथवा सरकारले पनि राख्न नमिल्ने भन्ने छ, यसलाई अवैध रूपमा मानिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी ब्रिफिङ गर्नुहुन्छ? यस्तो यस्तो तपाईँको यो हतियार अवैध होइन, तपाईँलाई एउटा नेपाली नागरिकलाई नागरिकता दिने अनि अवैध भनिदिने भन्न मिल्दैन नि त। मलाई सरकारले झापा जिल्ला प्रशासन कार्यालयले तपाईँको सिफारिस गर्यो गृह मन्त्रालयलाई दुर्गा प्रसादलाई हतियार दिन आवश्यक छ भनेर, गृह मन्त्रालयको सुरक्षा समितिको बैठक बसेर पास गरेको। सुरक्षा समिति बैठकमा को हुन्छ तपाईँले बुझ्नुहोस् भने, रक्षा सचिव, गृह सचिव, प्रहरीको जनपद प्रहरीको एआइजी, सशस्त्रको एआइजी, विशेष प्रहरीको एआइजी, आर्मीको जर्नल हुन्छ। यति बसेर सुरक्षा समितिले पास गर्यो, पास गरेर दुर्गा प्रसादलाई यो प्रकारको हतियार किन्न स्वीकृति दिने भनेर स्वीकृति दियो, र गृह मन्त्रालयले वाणिज्य मन्त्री मन्त्रालय वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई यो प्रकारको हतियार ल्याइदिनु भनेर मगाइदियो। उसले मगाइदियो नि त, प्रज्ञापन पत्र उसले गरिदियो। हामीले पैसा एलसी खोलेर चाहिँ हतियार मगाएको छ र गोली मगाएको, हामीले के गरेको? र सिडिओ कार्यालयले के भनेर लेखिया छ भन्दाखेरि, हामीलाई लाइसेन्स दिँदाखेरि तपाईँहरूले हेर्नु पनि भयो होला, नेपाल अधिराज्यभरि लिएर जान पनि पाइने, प्रयोग गर्न पनि पाउने भनेर लेखेको छ। दुर्गा प्रसादले कसबाट त्यस्तो थ्रेड भएर हतियारै राख्नुपर्ने भयो? किन थ्रेड छैन, म तस्करहरूसँग भिडिया छैन, मेरो विरुद्धमा त आज राज्य छ एउटा कुरो, अनि तस्करहरू छन्, नेताहरू छन्, सबै टोटल तस्करहरू छन्। म आज कोसँग लडिरहेको छु भन्दा तस्करसँग लडिया छु, त्यसले गर्दा म जहिले पनि हिँड्दाखेरि नि म त्यही हिसाबले हिँडेको हुन्छु, त्यही भएर मलाई नचलाओ भनेर भन्छु क्या, कुरा बुझ्नु हो। म हिँड्दाखेरि आफ्नो सुरक्षा आफै गरेर हिँडेको हुन्छु, मलाई किनभने नेपाल सरकारको भरोसा छैन, किन नेपाल सरकारको भरोसा थियो भने राजपरिवारको हत्या हुँदैन थियो, मदन भण्डारी मर्दैन थिए, सुशील कोइराला त्यसरी मर्दैन थियो होला, अगेन त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, मेरो हतियारको विषयमा यत्रो चासो राख्नुपर्ने सरकारले काम छैन। सरकारले एउटा काम गर्नु नि, सरकारले के काम गर्नु भने, तपाईँको भ्रष्टाचारी दलाली होइन जसले तस्करी गरेको छ त्यसको चाहिँ गर्नु नि। जस्तै एकजना शोभा पाठकको निवेदन परेको छ होइन, अरेली काँडेको गीतमा आउँछन् नि, उहाँले निवेदन हालेको छ त, खोइ त उहाँको विषयमा छानबिन गर्नु नि सरकारले, मेरो विषयमा के छानबिन गर्नु? छानबिन गर्ने कामै छैन। मेरो हतियारको लागि मैले टाइम दिएको छु, मेरो हतियार दिनु भएन छ भनेदेखि त्यस पछाडि म अर्को एक्सनमा जान्छु।